गरुडपुराणम् अथ त्रयोदशोऽध्यायः। गरुडले भने, हे प्रभु, सपिण्डीकरण श्राद्धको विधि, सूतकको निर्णय, शयदान र पददानको सामग्री तथा त्यसको महिमा मलाई आज्ञा होस्। श्री भगवान आज्ञा गर्नुहुन्छ, हे गरुड। सुन, सपिण्डीकरण आदि त्यो सबै क्रिया भन्दछु जुन क्रियाले मनुष्य प्रेतको नाम त्यागेर पितृलोकमा प्रवेश गर्दछ। शिवस्वरूप आदि पितामहहरूको पिण्डमा जसको पिण्ड मिसाइन्न अर्थात् मिलाइन्न, त्यसलाई छोराहरूले दिएका अनेक प्रकारका दान र पिण्ड पानी प्राप्त हुन सक्दैन। सपिण्डीकरण श्राद्ध नगरिकन सूतकबाट मुक्त हुन सक्दैन। त्यसकारण मृतकको छोरो सधैँ अपवित्र रहन्छ, कहिले पनि शुद्ध हुन सक्दैन। अतः पुत्रले सूतकको अन्त्यमा सपिण्डीकरण श्राद्ध अवश्य गरोस्। अब ब्राह्मण आदि सबै वर्णको यथोचित सूतक लाग्ने अवधि भन्दछु, सुन। ब्राह्मण 10 दिनमा, क्षत्रिय 12 दिनमा, वैश्य 15 दिनमा र शूद्र 1 महिनामा शुद्ध हुन्छन्। मरणको सूतक सपिण्डीभित्रका लागि 10 दिन र समकुल्यका व्यक्ति 3 रात्रिमा र सगोत्रीहरू केवल स्नान गरेर नै पवित्र हुन्छन्। मृत्युको सूतक चौथो पुस्तामा 10 रातसम्म लाग्दछ, पाँचौं पुस्तामा 6 रातसम्म बार्नु पर्दछ, छैठौं पुस्तामा 4 दिन मात्र लाग्दछ र 7 पुस्ता भएपछि 3 दिन बार्नु, 8औं पुस्तामा 1 दिन र 9औं पुस्तामा 2 प्रहरसम्म तथा 10औं पुस्तामा स्नान मात्र गर्नाले पनि पवित्र हुन्छन्। देशान्तरमा गएको मनुष्य मरेको समाचार 10 दिनभित्र सुन्यो भने त्यो 10औं दिनको शेष रात्रि हो, त्यो रातभरि मात्र सूतक लाग्दछ। 10 दिन बितेपछि यदि 1 वर्षभित्र मरेको समाचार सुन्यो भने 3 रातसम्म सूतक बार्नु पर्दछ र वर्ष दिन बितेपछि सुन्यो भने केवल स्नान गर्नाले नै शुद्ध हुन्छन्। पहिले मरेका व्यक्तिको सूतकको अवधिमा प्रथम 2 भागसम्म दोस्रो सूतक पर्यो भने पहिलो सूतकले नै दोस्रोलाई पनि पवित्र पार्दछ, अर्थात् शुद्ध हुन्छ। दाँत निस्किसकेको बालक मरेमा मात्र स्नानले शुद्धि हुन्छ। चूडाकरणसम्म 1 रात र व्रतबन्धसम्म 3 रात, त्यसपछि मरेकाको 10 दिनमा शुद्ध हुन्छ। जन्मदेखि चूडाकरणसम्म जहाँ कन्याको मृत्यु हुन्छ त्यहाँ जोसुकै वर्ण जातको पनि सद्य अर्थात् स्नान मात्रले पवित्र हुन्छ। त्यसपछि विवाहको वाग्दानसम्म 1 दिन र त्यसपछि 3 रात्रिसम्म सूतक लाग्दछ। यो विद्वानहरूको निर्णय हो। वाग्दान गरिसकेपछि कन्या मरी भने पिता र वर दुवै कुलले 3 दिनसम्म जुठो बार्नु पर्दछ। विवाह गरिसकेकी स्त्री मरी भने त्यसको पतिको कुलमा नै सूतक लाग्दछ। यदि कुनै स्त्रीको 6 महिनाभित्र गर्भ तुयो भने जति महिनाको गर्भ छ त्यति नै दिनमा शुद्ध हुन्छ। त्यसपछि गर्भपात भयो भने स्त्रीहरूले आफ्नो आफ्नो जात र कुलको आचरण अनुसार सूतक बार्नु पर्दछ र सपिण्डीभित्रका पुरुषहरूले तुरुन्त स्नान गरे शुद्ध हुन्छन्। सबै जातमा जन्मेको वृद्धि र मरेको सूतक 10 दिनमा शुद्ध हुने चलन छ र कलियुगमा शास्त्रको पनि यस्तै निर्णय छ। मरेको आशौचमा आशीर्वाद, देवताको पूजा, प्रत्युत्थान, अभिवादन, ढोगभेट, खाटमा सुत्नु, स्पर्श, सन्ध्या, दान, जप, होम, वेदाध्ययन, पितृतर्पण, ब्राह्मण भोजन र व्रत उपवास यति कर्म गर्न हुँदैन।
जसले जुठो र सुतकमा नित्य नैमित्तिक र काम्य कर्महरू गर्दछन् तिनका पहिले गरिएका सबै शुभ कर्महरू नष्ट भएर जान्छन्। व्रती मन्त्रद्वारा पवित्र पारिएको अग्निहोत्री ब्रह्मनिष्ठ सन्यासी र राजा यी सबलाई जुठो र सुतक लाग्दैन। मनुको भनाइ छ, विवाह उत्सव र यज्ञमा मृत्युको सुतक आइपर्यो भने पाकिसकेको अन्न फाल्न पर्दैन, खान खुवाउन हुन्छ। जुठो सुतक परेमा जो थाहा नपाई अन्न आदि लिन्छ वा खान्छ त्यो दोषको भागी हुँदैन। याचक अर्थात् माग्नेलाई दिने दाता नै दोषको भागी हुन्छ। जसले सुतक परेको पनि लुकाई छिपाई ब्राह्मणलाई अन्नादि दिन्छ र जुन विप्रले मरेको जानेर पनि अन्नादि लिन्छ ती दुवै दोषको भागी हुन्छन्। यस कारण सुतकको शुद्धिका निमित्त पुत्रले पिताको सपिण्डीकरण श्राद्ध गर्नै पर्दछ। सपिण्डीकरण श्राद्धले मृतक पितृगणहरूका साथमा पितृलोकमा जान्छ। तत्त्व जान्ने मुनिहरूको कथन छ, 12औं दिन 3 पक्ष वा 6 महिना तथा 1 वर्षमा पनि सपिण्डीकरण श्राद्ध गरोस्। हे गरुड, धर्मशास्त्रहरूको अनुसार मेरो भनाइ छ कि चारै वर्णले सपिण्डीकरण श्राद्ध 12 दिनमै गरून्। कली धर्मको अस्थिरता व्यक्तिको जीवनको ह्रास र स्थिर नहुने भएकोले 12औं दिनमै सपिण्डी गर्नु प्रशस्त ठिक छ। घरको स्वामीको मृत्युमा व्रतबन्ध, उत्सव आदि व्रत र उद्यापन, विवाह आदि शुभ कार्य गर्न हुँदैन। जबसम्म सपिण्डीकरण श्राद्ध गरेर पिण्ड मिलन हुँदैन तबसम्म सन्यासीले त्यस घरको भिक्षा ग्रहण गर्दैनन्। हन्तकारका ग्रहण गर्न हुँदैन र नित्य नैमित्तिक कर्म पनि गर्न हुँदैन। कर्मको लोपले प्रत्यवाय अर्थात् पाप लाग्दछ। त्यस निमित्त निरग्नि वा साग्निक अग्निहोत्री 12औं दिनमा सपिण्डी गरून्। जुन फल सबै तीर्थहरूमा र सबै यज्ञहरूमा प्राप्त हुन्छ त्यो फल 12औं दिनमा सपिण्डीकरण गर्नाले प्राप्त हुन्छ। कारण छोरोले स्नान गरेर मृतक प्राणीको स्थानलाई गोबरले लिपेर शास्त्रोक्त विधिले सपिण्डीकरण श्राद्ध गरोस्। पाद्य, अर्घ्य, आचमनीय आदिले विश्वे देवताहरूको पूजा गरेर प्रेत योनिबाट नछुटेका पितृहरूलाई विकर पिण्ड दिएर जलले आचमन गरोस्। वसु, रुद्र र आदित्य स्वरूप पितामह र वृद्ध प्रपितामहहरूका नामले क्रमशः 3 पिण्ड देओस् र चौथो प्रेतलाई देओस्। चन्दन, तुलसी पत्र, धूप, दीप, मिष्टान्न, भोजन, ताम्बूल, राम्रो वस्त्र र दक्षिणा आदिले पिण्डको पूजन गरोस्। त्यसपछि सुवर्णको तारले प्रेत पिण्डको 3 भाग गरी त्यसलाई पितामहादिको पिण्डमा क्रमले भिन्न भिन्नै मिलाओस्। हे गरुड, मेरो त यस्तो विचार छ कि पितामहीको साथमा माताको र पितामहको साथमा पिताको सपिण्डी गरोस्। पिता मरेर पितामह बाँचेका भए छोरोले पितामहभन्दा माथिका 3 पुस्तालाई 3 पिण्ड देओस्। पिताको पिण्डलाई 3 भाग गरेर त्यसलाई पितामह आदिको पिण्डमा क्रमैले मिलाओस्। पहिले आमा मरेर पितामही बाँचेकै भए आमाको श्राद्ध पितृवत विधिले गरोस् अथवा पिताको पिण्डका पितामही रूप लक्ष्मीमा मिलाउन्। पुत्र नहुने स्त्रीको सपिण्ड पतिले गरोस्। स्त्रीको सपिण्डीकरण सासु आदिको साथमा गर्नु पर्दछ। हे गरुड, मेरो मत यस्तो छैन कि स्त्रीको सपिण्डीकरण पति आदि 3 पुस्ताको साथ अथवा केवल पतिको साथमा सपिण्डी गर्नु योग्य छ। मेरो मतमा त स्त्रीहरूकै साथमा र
पुरुषहरूकै साथमा सपिण्डीकरण श्राद्ध गर्नु नै ठिक हो। हे गरुड, यदि एकै चितामा दुवै स्त्री पुरुष आरूढ भएर डढेका भए त माझमा एउटा तृण सिन्का राखेर ससुरा आदिले त्यस सतीको सपिण्डी गरून्। जेठो छोरोले नै पिताको सपिण्डी आदि गरोस्, त्यसपछि सतीको गरोस् अनि स्नान गरोस्। जुन स्त्री पति मरेको 10 दिनभित्र अग्निमा डढेर सती हुन्छ, त्यसको श्राद्ध र क्रिया एवं शय्यादान आदि पतिको क्रिया आदिकै साथमा गरिदिए हुन्छ। हे गरुड, सपिण्डी गरिसकेपछि पितृतर्पण र वेद मन्त्रका साथै सोधा शब्दको उच्चारण गरोस्। त्यसपछि अतिथिलाई खान दिई सदा हन्तकार 16 घाँस मात्र भोजन गरोस्। यति गर्नाले पितृ, मुनि, देवता र दानव सबै तृप्त हुन्छन्। 1 घाँसको बराबर भिक्षा 4 घाँसको समान पुष्कल र 4 पुष्कलको 1 हन्तकार मानिन्छ। सपिण्डीकरण श्राद्धमा चन्दन अक्षताले चरणको पूजा गर्नु, अक्षय तृप्तिको लागि उनलाई दान दिनु, आचार्यलाई 1 वर्षसम्म खान पुग्ने गरी घिउ, अन्न, सुवर्ण, चाँदी, उत्तम गाई, घोडा, हात्ती, रथ र भूमि यी सबै वस्तु दान दिनु। त्यसपछि पहिले स्वस्ति वाचन गरी मन्त्र पढेर कुमकुम, अक्षता, फल फूल र नैवेद्यले नवग्रह, देवी र गणेशको पूजन गर्नु। यसपछि आचार्यले मन्त्रद्वारा अभिषेक गरिदिनु र रक्षा सूत्र हातमा बाँधिदिनु, अनि मन्त्रले पवित्र पारिएका फूल, अक्षता, प्रसाद यजमानलाई दिनु। तदनन्तर अनेक प्रकारका मिष्ठान्नहरूले ब्राह्मण भोजन गराउनु र अन्न जलको 12 घडा सहित यथाशक्ति दक्षिणा दिनु। विप्रहरूको भोजन समाप्त भएपछि चारै वर्ण अर्थात् ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र वर्णको क्रमले जल, शस्त्र, प्रोक्तोक्त चाबुक र यमदण्डको स्पर्श गरून्। यति गर्नाले ती पवित्र हुन्छन्। यसरी सपिण्डी गरेर जुन लुगा लगाएर श्राद्धादि कर्म गरेको छ त्यसलाई त्यागिदिनु र पवित्र एवं सेतो लुगा लगाएर शय्यादान गर्नु। सबै देवता र इन्द्र समेत शय्यादानको प्रशंसा गर्दछन्। त्यस कारण मरेका व्यक्तिको निम्ति वा आफ्नो जीवनकालमै शय्यादान अवश्य गरोस्। शय्या बलियो काठको बनेको र मनोरम एवं राम्रा चित्रहरूले चित्रित, दृढ र रेशमी धागो एवं सुन चाँदीका ध्वजा पताकाले सजाइएको, फेरि त्यस शय्यामाथि हंसझैँ सेतो रुओ भरेको डसना बिछाइएको र सिंहासनमा राम्रो तकिया राखी त्यसमाथि उत्तम तन्ना बिछाई त्यहाँ बास्ना आउने फूलहरू छरेको होस्, अर्थात् सबै प्रकारको सामग्रीले सुसज्जित र विशाल एवं सुखदायक शय्या होस्। यसरी सजाइएको शय्यालाई विस्तृत भूमिमा राख्नु। छाता, चमर, पानस, बत्ती, रुपैयाँ, पैसा, आसन, भाँडा, झारी, कमण्डलु, ऐना, 5 रङको चन्दुवा र शय्यामा काम लाग्ने अन्य जति वस्तु छन् ती सबैलाई शय्याको चारैतिर आफ्नो आफ्नो स्थानमा सजाएर राख्नु। त्यस शय्यामाथि आफ्नो शक्ति अनुसार सबै गहना, आयुध, वस्त्र र लक्ष्मी सहित सुवर्णरूपी श्रीहरिको प्रतिमा स्थापित गर्नु। सौभाग्यवती नारीको लागि दान गरिने शय्या भए त्यसमाथि गाजल, महावर, माहुर, कुमकुम, वस्त्र र गहना आदि सबै वस्तु राखेर दान दिनु। दान गर्ने बेलामा गन्ध पुष्पादिले अलङ्कृत गरिएका विप्र र कानको गहना, औँठी, सिक्री, पछ्यौरा, चोलो, धोती इत्यादि धारण गरेकी पत्नी अर्थात् द्विज दम्पतिलाई त्यस सुख शय्यामा बसाल्नु। अनि कुमकुम, पुष्पमाला आदिले लक्ष्मी नारायणको पनि पूजा गरी लोकपाल, नवग्रह, देवी तथा विनायकको पनि पूजा गर्नु।
हातमा पुष्पाञ्जलि लिएर उत्तरतिर फर्की विप्रको सामुन्ने उभिएर हात जोडी यो मन्त्र भन्नु, हे कृष्ण, क्षीर सागरमा हजुरको शय्या जसरी कहिल्यै शून्य हुँदैन त्यसै गरी मेरो जन्म जन्मान्तरमा शून्य नरहोस्। यस्तो भनेर ती दुईजर नारायण रूपी प्रतिमामा पुष्पाञ्जलि चढाओस् अनि उपस्कर समेत शय्याको सङ्कल्प गरी व्रतोपदेशक महाब्रह्मवेत्ता गुरुलाई दिनु र को ददाति अर्थात् कसले दिन्छ यति भनेर फेरि प्रार्थना गर्नु, हे विप्र, तपाईँ यस शय्यालाई स्वीकार गर्नुहोस्। शय्यामा बसेका विप्र र लक्ष्मी नारायणको प्रतिमालाई हल्लाइदिनु अर्थात् हातले छोइदिनु अनि प्रदक्षिणा र प्रणाम विसर्जन गर्नु। आफ्नो सम्पत्तिले पुग्दछ भने शय्यामा सुखपूर्वक आराम गर्नको निमित्त सम्पूर्ण उपयुक्त सामग्रीले सहित अत्यन्त राम्रो एउटा घर पनि दान गर्नु। यदि बाँचेको अवस्थामा आफ्नै हातले शय्या दान गर्यो भने त्यसले जीवनकालमै ठुलो पर्वमा वृषोत्सर्ग गरेको पुण्य प्राप्त गर्दछ। शय्या दान केवल एउटै ब्राह्मणलाई दिनु पर्दछ, शय्या फोरेर बाँड्न हुँदैन। शय्या बाँडियो भने दातालाई नरकमा पुर्याइदिन्छ। सुपात्र र योग्य विप्रलाई शय्या दान दिनाले इच्छित फल प्राप्त हुन्छ। पिता, दाता र पुत्र तथा यस लोक र परलोकमा प्रमोदित खुसी हुन्छन्। शय्या दानको प्रभावले दिव्य इन्द्रलोक र यस लोकमा निसन्देह सुखपूर्वक बस्न पाउँछन्। उहाँ उत्तम विमानमा चढेर अप्सराहरूद्वारा सेवित एवं भयरहित भई प्रलय पर्यन्त सुखपूर्वक बस्न पाउँछ। ठुलो पर्व र अनेक तीर्थहरूमा स्नान दानले पाइने पुण्यभन्दा शय्या दान गरेको पुण्य बढी हुन्छ। यसरी शय्या दान गरेर छोराले पद दान गरोस्। हे गरुड, मैले वर्णन गरेका पददानको महत्त्व ध्यानपूर्वक सुन। म तिमीलाई जस्ताको तस्तै सुनाउँछु। छाता, जुत्ता, वस्त्र, औँठी, कमण्डलु, आसनी, पञ्चपात्र यो पददान 5 किसिमको बताइएको छ। लट्ठी, तामाको भाँडो, पाकेको भोजन द्रव्य र जनै दिनाले सम्पूर्ण पददान हुन्छ। यसरी यथाशक्ति 13 पददानको प्रबन्ध गरी 12औं दिन 13 जना ब्राह्मणलाई अर्पण गरोस्। यस पददानले धार्मिक व्यक्ति पनि सद्गतिमा प्राप्त हुन्छन् र यममार्गमा गएका प्राणीहरूलाई पनि यो पददानले सुख दिन्छ। त्यहाँ डर लाग्दा घाम हुन्छ, त्यसले प्राणी डर्न लाग्दछ। तर छाता दान गरेको छ भने त्यसको शिरमा छाया हुन्छ। जसले जुत्ता दान गरेको छ त्यसले अत्यन्त कष्टले व्याप्त यमलोकको बाटोमा सुन्दर घोडामा चढ्न पाउँछ। हे गरुड, यममार्गमा तातो, चिसो र वायुजनित घोर कष्टहरू छन् तापनि वस्त्र दानको प्रभावले त्यो सुखपूर्वक यममार्गबाट पारी निस्कन्छ। त्यहाँ अत्यन्त डर लाग्दा विकराल र कालो, पहेँलो एवं अन्य वर्णका यमदूतहरू छन्। तिनले बाटोमा मृतकलाई दुःख दिन पाउँदैनन्। जसले औँठी दान गरेको छ, चर्को घामले पीडित भएको, हावा र पानी नभएको, त्यस यममार्गमा तिर्खा लागेको प्राणी कमण्डलु दान गरेको हुनाले पानी खान पाउँछ। मरेका व्यक्तिको निम्ति जसले तामाको भाँडा दान दिन्छ त्यसले हजारौं पौसरा दान गरेको जुन फल हो त्यसलाई अवश्य प्राप्त गर्दछ। सुपात्र द्विजलाई उत्तम आसनी र भोजन दिनाले यममार्गमा बिस्तार बिस्तार हिँडेर सुखपूर्वक पाथेय बाटोको सामल खाँदै जान्छ। यस प्रकार सपिण्डीकरण श्राद्धको दिन विधिपूर्वक दान दिएर ब्राह्मणहरू र याचक चाण्डाल आदिलाई पनि भोजन गराउनु। त्यसपछि सपिण्डीकरण श्राद्ध सकिएपछि र वर्ष दिनभित्र महिनामा जलले पूर्ण घडा र अन्न दान गर्नु पर्दछ।
हे गरुड, प्रेत कार्यलाई छाडेर गरिएका अन्य कार्यलाई फेरि गर्नु पर्दैन। तर प्रेत कार्य भने प्रेतको अक्षय तृप्तिका लागि बारम्बार गर्नु पर्दछ। अत कुनै विशिष्ट तिथिमा मरेको भए मासिक र पाक्षिक श्राद्धको उत्तम विधि भन्दछु। सुन, जो पूर्णिमाको दिन मरेको छ त्यसको 20औं दिन अर्थात् शुक्ल पक्षको चतुर्थी पाक्षिक तिथि हुन्छ र जो चतुर्थीका दिन मरेको छ त्यसको नवमी पाक्षिक तिथि मान्नु पर्दछ। जो नवमीमा मरेको छ त्यसको रिक्ता चतुर्दशी पाक्षिक श्राद्धको तिथि मान्नु। यसरी पाक्षिक श्राद्ध 20औं दिनमा गर्नु पर्दछ। जब एउटै महिना 2 सङ्क्रान्तिले युक्त हुन्छ तब 2 महिनाको श्राद्ध मलमासमा गर्नु उत्तम हुन्छ। यदि 1 महिनामा 2 महिना हुन्छ भने दुवै महिनाको त्यही दुवै पक्ष र त्यही 30 तिथिहरू जान्नु। तिथिको पहिलो प्रहरमा मरेको भए पहिलो महिनामा र दोस्रो प्रहरमा मरेको भए अगाडिको महिना लिनु पर्दछ। यसरी विद्वानहरूले मलमासको मध्यगामी 2 महिनाको माझ अर्थात् दुवै महिना विचार गर्नु पर्दछ। हे गरुड, सङ्क्रान्ति नभएको महिनामा मरेको भए 12औं दिनमा सपिण्डी गरोस्। त्यस्तै प्रथम मासिक श्राद्ध र वार्षिक श्राद्ध गर्नु पर्दछ। यदि वर्षको माझमा अधिक मास पर्न गयो भने 13औं महिनामा वार्षिक श्राद्ध गर्नु उचित छ। सङ्क्रान्ति नै नभएको महिनामा मरेको भए पिण्डलाई छाडेर सङ्क्रान्ति भएको महिनामा मरेको भए पिण्डयुक्त अर्थात् पिण्ड दान सहित दुवै महिनामा प्रति वर्ष श्राद्ध गरोस्। यस प्रकार वर्ष दिन पुगेपछि वार्षिक श्राद्ध गरोस्। त्यसमा पनि विशेष रूपले सुपात्र ब्राह्मणलाई भोजन गराओस्। वर्ष दिन पुगेपछि 3 पिण्डको अर्थात् 1 पार्वण श्राद्ध गरोस्। एकोद्दिष्ट श्राद्ध गर्नु पर्दैन, गर्यो भने पितृघाती हुनेछ। वर्ष दिन पुरा नभइकन ग्रहणमा, युगादि तिथिहरू र तीर्थमा गया श्राद्ध तथा गजछाया श्राद्ध पनि हुँदैन। हे पक्षीराज गरुड, पिताको भक्तिले जब छोरोले गयाजी गएर श्राद्ध गर्दछ तब पितृहरूको उद्धार हुन्छ। तर यो वर्ष बितेपछि गर्नु उचित छ। गया श्राद्ध गर्नाले पितृहरू संसार सागरबाट पारी तरेर जान्छन् र ती गदाधर भगवानका अनुग्रहले परम गतिमा पुग्दछन्। तुलसीको मन्जरीले विष्णु पादुकाको पूजा गरी त्यस गयाको आलभाल सम्पूर्ण स्थानमा क्रमानुसार पिण्डदान गरोस्। समीपत्रको प्रमाणले गया शिरमा पिण्ड देओस्। यसले त्यस व्यक्तिले 7 गोत्र र 101 कुलको उद्धार गर्दछ। वंशलाई आनन्द दिने भएको जुन पुरुष गयाजीमा गएर श्राद्ध गर्दछ त्यसले पितृहरू तृप्त हुन्छन् र त्यसको जन्म पनि सफल मानिन्छ। हे पक्षीराज, कलाप नामको नगरको उपवनमा पितृहरूद्वारा गरिएको मनुपुत्र इक्ष्वाकुको कथा सुन्ने चलन छ। हाम्रो वंशमा असल मार्गको आचरण गर्ने ती व्यक्ति हुनेछन् जो गयाजी गएर हामीलाई पिण्ड दिनेछन्। हे गरुड, यस्ता प्रकारले जो पुत्र पारलौकिक क्रिया गर्दछ त्यो यस लोकमा सुखी र मरेपछि मुक्त हुन्छ। भरद्वाजका 7 पुत्र जन्मको परम्परालाई भोगेर गोवध गरे पनि पितृहरूको दया र प्रसन्नताले मुक्त भए। ती 7 छोरा दशाण देशमा, व्याधा कालञ्जर पर्वतमा, मृग शरद्वीपमा, चखेवा मानसरोवरमा हंस भएर ती कुरुक्षेत्रमा गएर वेद पारंगत विप्र भए। ती सबै बाहुनका पुत्रहरूले पितृहरूको भक्तिले मुक्ति प्राप्त गरे। यस निम्ति प्रत्येक मनुष्यको कर्तव्य हो सबै प्रयत्नद्वारा त्यो पितृको भक्त होस्। यस लोकमा परलोकमा पितृभक्तिद्वारा पुरुष सुखी र प्रसन्न हुन्छ। हे गरुड, मैले यो सबै और्ध्व देहिक आख्यान अत्यन्त पवित्र कुरा तिमीलाई बताएँ।
यो इच्छा पूर्ण गर्ने र पितालाई भक्ति दिनेछ। कुनै निर्धन मनुष्यले पनि यस कथालाई सुन्यो भने पाप रहित भएर दान गरे जस्तै फल प्राप्त गर्दछ। जसले मैले बताएको विधि अनुसार श्राद्ध र दान गर्दछ तथा गरुड पुराणको कथा सुन्दछ, त्यसको फल भन्दछु सुन। पिता प्रसन्न भए असल छोरो र पितामह खुसी भए गोधन दिन्छन्। त्यसका जुन पितामह हुन् ती प्रसन्न भएर अतुल वैभव सम्पत्ति दिन्छन्। वृद्ध पितामह खुसी भएर प्रशस्त अन्नादि प्रदान गर्दछन्। अनि सबै पितृहरू श्राद्धद्वारा तृप्त भएर छोरोलाई इच्छित फल दिएर धर्म मार्गबाट धर्मराजका भवनमा जान्छन् र ती धर्म सभामा परम आदरले बस्न पाउँछन्। सुतजी भन्नुहुन्छ, यसरी श्री विष्णु भगवानले आज्ञा भएको और्ध्वदेहिक दान जनित अनुपम महात्म्य सुनेर गरुडजी आनन्दित भए। ओम नमो भगवते वासुदेवाय।